म यो भिडियो आज किन बनाउँदैछु भने हामीमध्ये कतिजना विदेश ट्राभल गर्दाखेरि आफूले लगेको ब्यागेज फेला पार्दैनौँ, कतिले त महिनौपछि फेला पार्नुहुन्छ भने कतिले त फेलै पार्नुहुन्न। यो किन हुन्छ भन्दा हामीले यति कुरा ध्यान नदिएर विदेश जाँदा आफूसँगै लगेको लगेज एयरपोर्टमा कहाँ फेला पार्ने त, कसरी फेला पार्ने त? आउनुहोस् चिलगाडीको आजको भिडियोमा यसबारे गफ गरौँ। जब तपाईँ विदेश जानुहुन्छ, एयरपोर्टमा गइसकेपछि आफ्नो ब्यागेज चाहिँ तपाईँले त्यहाँको एयरपोर्टमा जसले चेक इन गर्छ उसलाई बुझाउनुहुन्छ, र जब विदेश पुग्नुहुन्छ त्यो लगेज तपाईँ चढेकै प्लेनमा हुन्छ तर आफूसँग त पक्कै हुँदैन। त्यो लगेज चाहिँ अब कसरी फेला पार्ने त? जब एयरपोर्टमा पुग्नुहुन्छ, अराइभल जहाँ प्लेन ल्यान्ड गर्छ, त्यसपछि चाहिँ प्लेन ल्यान्ड गरिसकेपछि त्यहाँनिर ग्राउन्ड स्टाफले एयरपोर्ट प्लेनभित्र चाहिँ अनाउन्समेन्ट गर्छ। त्यो अनाउन्समेन्ट चाहिँ तपाईँले सुन्नु पर्यो, किनभने त्यो अनाउन्समेन्टमा चाहिँ तपाईँ आएको फ्लाइट नम्बर र क्यारसल नम्बर, क्यारसल भनेको चाहिँ के हो भन्नुहुन्छ भने जुन ठाउँमा चाहिँ तपाईँको ब्याग एउटा बेल्ट जस्तो हुन्छ त्यो ब्यागमा चाहिँ तपाईँको ब्याग घुमिरहन्छ हो, त्यसलाई चाहिँ क्यारसल भनिन्छ, र उनीहरूले चाहिँ क्यारसल नम्बर अनाउन्स गर्छ। त्यो कुरा चाहिँ सबभन्दा फर्स्टमा तपाईँले सुन्नु पर्यो, र त्यो सुन्नु भएन, तपाईँले राम्रोसँग बुझ्नु भएन भने चाहिँ तपाईँले त्यहाँको ग्राउन्ड स्टाफ अथवा जो चाहिँ प्लेनमा तपाईँलाई हेल्प गरेको क्रु, क्याबिन क्रु अथवा एयर होस्टेसलाई चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, यहाँको अहिले ब्यागेज चाहिँ मैले कति नम्बरमा गएर लिने, कति नम्बरको बेल्टमा गएर लिने भनेर सोध्नुभयो भने उनीहरूले पनि तपाईँलाई इन्फर्मेसन दिन्छ। र तपाईँले त्यो इन्फर्मेसन लिइसकेपछि सबभन्दा फर्स्टमा आफ्नो इमिग्रेसन पार गर्नुपर्छ। इमिग्रेसन पार गर्दा चाहिँ तपाईँलाई त्यो इमिग्रेसनमा चाहिने डकुमेन्टहरू जस्तै पासपोर्ट भयो, त्यो कुरा चाहिँ तपाईँले आफ्नो हातमा रेडी गर्नु पऱ्यो, र त्यहाँभित्र जानको लागि भिजा अथवा के चाहिन्छ त्यो पार गरिसकेपछि बल्ल तपाईँको ब्यागेज अथवा लगेज चाहिँ लिने ठाउँ आइपुग्छ। त्यहाँ पुगिसकेपछि तपाईँलाई अघि क्याबिन क्रूले जसरी यो नम्बरमा तपाईँको ब्याग आउँछ भनेको थियो हो, त्यो नम्बर चाहिँ याद गर्नु पऱ्यो, होइन तपाईँले सोध्न बिर्सिनु भयो, त्यही पनि फरक केही छैन, किनभने त्यहाँ अराइभलमा चाहिँ ठुलो हल हुन्छ, त्यहाँ डिफ्रेन्ट बेल्टहरू हुन्छ, छुट्टा छुट्टै बेल्ट हुन्छ, यसो घुमिरहेको बेल्टहरू हुन्छ, र त्यहाँ गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ, र नभए चाहिँ एउटा टिभी स्क्रिन हुन्छ, टिभी स्क्रिनमा चाहिँ गएर तपाईँले आफ्नो फ्लाइट जुन प्लेनमा तपाईँ आउनुभएको थियो, जस्तै अब एमिरेट्स होस्, कतार होस्, सिङ्गापुर एयरलाइन्स हो, कुन चाहिँ एयरलाइन्समा आउनुभएको छ त्यो चाहिँ तपाईँले त्यो बोर्डमा नम्बर देख्न सक्नुहुन्छ। अब तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ कुन देशबाट आउनुभयो, हो नेपालबाट सिधै विदेश जाँदै हुनुहुन्छ, कहिलेकाहीँ ट्रान्जिटमा पर्न सक्नुहुन्छ, त्यो ट्रान्जिट चाहिँ कहाँ थियो त्यो पनि याद गर्नुपर्छ, किनभने अरूलाई सोध्ने बेलामा त म यो ठाउँबाट आएको बाबु अथवा नानी कुन चाहिँ क्यारसल चाहिँ हो भनेर सोध्नु त पर्यो नि त, तपाईँले काठमाडौँबाट आएको भने त डाइरेक्ट प्लेन त नजान सक्छ, त्यही भएर ट्रान्जिट भएर जानुभएको छ भने पनि त्यो ठाउँको कुन ठाउँबाट आउनुभयो, कुन एयरलाइन्सबाट आउनुभयो र कति फ्लाइट नम्बर हो त्यति चाहिँ तपाईँले याद गर्नु पर्यो। र जब तपाईँले त्यति याद गरिसकेपछि क्यारसलमा पनि भेट्नु भएन, नम्बर चाहिँ त्यो टिभी स्क्रिनमा पनि क्यारसल भेट्नु भएन भने चाहिँ तपाईँले अर्को अप्सन चाहिँ के गर्न सक्नुहुन्छ भने त्यहाँनिर स्टाफहरू हुन्छ, जस्तै तल काम गर्दाखेरि चाहिँ मान्छेहरूले हरियो अथवा निलो हरियो अथवा पहेँलो कलरको जुन भेस्ट हुन्छ नि, राति टल्किने खालको भेस्ट त्यस्तो लगाएर बसेको मान्छेहरू हुन्छ, उनीहरूलाई सोध्न सक्नुहुन्छ, उनीहरूले पनि तपाईँलाई कुन चाहिँ क्यारसल भनेर कुन चाहिँ बेल्ट नम्बर भनेर इन्फर्मेसन दिन्छ। र अब तपाईँ बेल्टमा पुग्नुभयो, बेल्टमा पुग्दाखेरि त्यहाँ चाहिँ तपाईँको ब्याग घुमिरहेको हुन्छ अथवा तपाईँको ब्याग आइपुगेको हुँदैन, तपाईँ फर्स्टमा एयरपोर्टमा पुग्नुभयो, फर्स्टमा चेक इन गऱ्यो भन्दैमा चाहिँ तपाईँको ब्याग फर्स्टमा आउँदैन है, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो, अलिकति हुन्छ नि एकछिन काम भएर चाहिँ कुर्नु पऱ्यो। किन भन्दाखेरि चाहिँ प्लेनमा चाहिँ के हुन्छ भने डिफ्रेन्ट क्लास अफ सर्भिस हुन्छ होइन, जस्तो फर्स्ट क्लास, बिजनेस क्लास, प्रिमियम इकोनोमी र इकोनोमीहरू जस्ता क्लासहरू हुन्छ, र फर्स्टमा ब्याग आउँदा चाहिँ फर्स्ट क्लासको ब्यागहरू आउँछ, त्यसपछि बिजनेस क्लास, प्रिमियम इकोनोमी र इकोनोमीको ब्याग चाहिँ अलि लास्टतिर आउँछ, र त्यसमा क्रू ब्याग पनि हुन्छ, फेरि क्रू ब्यागलाई चाहिँ छुटाउनु भएन, कहिलेकाहीँ त्यही सेम ब्याग आफ्नो र क्रूको पनि सेम हुनसक्छ। र जब ब्यागहरू आउन थाल्छ तपाईँले मेन कुरा चाहिँ के गर्नु पऱ्यो भने आफ्नो ब्यागेज क्लेम ट्याग जुन चाहिँ तपाईँले फर्स्ट ठाउँमा चेक इन गर्दा दिएको हुन्छ सानसानो ट्याग, त्यो चाहिँ आफ्नो हातमा रेडी गरेर राख्नु पऱ्यो,
ताकि आफ्नो ब्याग कहिलेकाहीँ अरूको ब्याग र आफ्नो ब्याग त सेम हुन्छ नि त, म्याचिङ हुन्छ नि त, झुक्किन सकिन्छ, अर्काको ब्याग लान सकिन्छ। त्यही भएर त्यो नम्बर र आफ्नो ब्याग नम्बर चाहिँ तपाईँले चेक गर्नु पऱ्यो, अथवा नाम पनि चेक गर्न सक्नुहुन्छ लगेजको ट्यागमा। त्यति गरिसकेपछि तपाईँको त्यहाँ वरिपरि चाहिँ अब ब्याग लानको लागि त किन लाने, एउटा मान्छेले दुईवटा ब्याग चेक इन गर्न मिल्छ, क्यारियन हुन्छ, दुईवटा यसरी घिसार्न त सकिँदैन। त्यही भएर चाहिँ वरिपरि तपाईँले कार्ट हुन्छ, त्यो कार्ट पनि रेडी गरेर चाहिँ राख्नु पऱ्यो, र त्यसमा राखेर तपाईँ चाहिँ बाहिर निस्किन सक्नुहुन्छ। र त्यति गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने, त्यही वरिपरि ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के हुन्छ भने, जब लगेजमा चाहिँ त्यहाँ बेल्टमा आइरहेको बेलामा इनकेस केही इमर्जेन्सी पऱ्यो भने चाहिँ साइडमा एउटा बटन हुन्छ, स्टप अथवा स्टार्ट भनेर, त्यो बटनहरू चाहिँ यसो ख्याल गर्नु पऱ्यो, तपाईँले थिच्नै पर्छ भन्ने चाहिँ होइन, यसो ख्याल गर्न चाहिँ सक्नुहुन्छ। र त्यो बाहेक पनि अरू कुरा चाहिँ के हुनसक्छ भने, कहिलेकाहीँ चाहिँ अब तपाईँले टिभी चेक इन गरेको हुनसक्छ, त्यो त ठुलो साइज भयो, त्यसलाई चाहिँ ओभर साइज भन्छ, अनि त्यो चाहिँ जुन रेगुलर बेल्टमा चाहिँ आउँदैन, त्यो चाहिँ छुट्टै एउटा ओभर साइज बेल्ट भन्ने हुन्छ त्यसमा चाहिँ आउँछ। अब त्यसको लागि चाहिँ तपाईँले अब आफू नै गएर त्यहाँ गएर लिनुपर्छ भन्ने पनि होइन, तपाईँले त्यहाँनिर जो एजेन्टहरू हुन्छ, जो स्टाफहरू एयरलाइन्सको स्टाफहरू हुन्छ, उनीहरूलाई चाहिँ कहाँ छ बाबु मलाई ल्याइदेऊ त्यस्तो पनि भन्न सक्नुहुन्छ। र त्यो लिनको लागि चाहिँ तपाईँले कार्ट जुन चाहिँ मैले अघि पनि भने यसरी राखेर घिसाउने, यसरी घिसार्ने खालको हुन्छ नि हो, त्यस्तो कार्ड चाहिँ तपाईँले लिएर राख्न सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ अब कहिलेकाहीँ चाहिँ के पनि हुनसक्छ भने, तपाईँको ब्याग तपाईँले फेला पार्नु भएन भने चाहिँ मान्छेहरूले ए मेरो जस्तै ब्याग रहेछ भने निकाल्छ र साइडमा राखिदिन्छ, अनि तपाईँले आफ्नो ब्याग कहिलेकाहीँ फेला पार्न सक्नुहुन्न। त्यही भएर तपाईँले ब्याग हेर्दा चाहिँ बेल्टमा मात्र होइन, कहिलेकाहीँ वरिपरि पनि हेर्नुपर्ने हुन्छ, ताकि अरू मान्छेले निकालेर राखेको ब्याग चाहिँ तपाईँले साइडमा गएर फेला पार्न सक्नुहुन्छ। र अर्को भनेको, कहिलेकाहीँ एनिमल लिएर पनि ट्राभल गरेको हुन्छ नि त कतिजना मान्छेले होइन, अनि त्यो ट्राभल गर्दाखेरि चाहिँ एनिमललाई त अफकोर्स जुन बेल्टमा हाम्रो ब्याग आएको छ त्यसमा त पक्कै पनि आउँदैन, त्यही भएर चाहिँ त्यसको लागि साइडमा एलिभेटर हुन्छ, अनि त्यसै गरेर साइडमा एलिभेटर हुन्छ, अनि त्यसपछि अर्को ओभर साइजको अर्को साइडमा बेल्टहरू हुन्छ, त्यहाँ चाहिँ एनिमलहरू जस्तै कुकुर बिरालोहरू चाहिँ छुट्टै ल्याएको हुन्छ, त्यो पनि तपाईँले जुन एयरलाइन्सको स्टाफ हुन्छ उसलाई सोधेर चाहिँ भन्न सक्नुहुन्छ, उसले ल्याइदिन्छ। र त्यसै गरेर व्हील चेयर सर्भिस पनि एयरलाइन्सले प्रोभाइड गरेको हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने, व्हील चेयर चाहिँ तपाईँलाई प्लेनमै दिएको हुन्छ, तल आउँदाखेरि चाहिँ व्हील चेयरको जो एजेन्ट छ उसले नै तपाईँलाई हेल्प गरिदिन्छ। तर त्यसको लागि हेल्प गरिदिन्छ भन्दैमा, ल मेरो ब्याग छ मेरो ब्याग खोजिदेऊ भन्यो भने त उसले पक्कै खोजिदिँदैन, किनभने उसलाई त तपाईँको ब्याग कस्तो कलरको छ, तपाईँ कहाँबाट आउनुभएको हो, तपाईँको ट्याग नम्बर केही पनि छैन। त्यही भएर चाहिँ तपाईँले त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, आफ्नो ब्यागेज ट्याग क्लेम जुन चाहिँ मैले अघि भने जस्तो फर्स्ट डेस्टिनेसनमा दिएको हुन्छ, त्यो चाहिँ तपाईँले त्यो व्हील चेयर एजेन्टलाई दियो भने उसले तपाईँको ब्याग यसो हेरेर त्यहाँ हेरिदिएर निकालिदिन्छ। र त्यसको लागि चाहिँ तपाईँले उनीहरूलाई पनि हेल्प माग्न सक्नुहुन्छ, तर अब उसले मान्छे पनि लानु पऱ्यो, तपाईँको ब्याग पनि लानु पऱ्यो, गर्दा त उसलाई पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ एयरपोर्टहरूमा चाहिँ पोर्टर सर्भिस हुन्छ, जो भनेको चाहिँ जसले चाहिँ ब्यागेजमा हेल्प गरिदिन्छ, तर उनीहरूको लागि चाहिँ अब अलिकति पैसा दिनुपर्छ होइन, मलाई हेल्प गरिदेऊ भनेर यसरी पोर्टर सर्भिसहरू पनि एयरपोर्टमा हुन्छ। र त्यसै गरेर चाहिँ तपाईँले अर्को कुरा चाहिँ ब्यागमा ख्याल गर्नुपर्ने चाहिँ आफ्नो नाम याद गर्नु पऱ्यो, अनि त्यसपछि ट्याग नम्बर याद गर्नु पऱ्यो, त्यो चाहिँ हेर्नु पऱ्यो, किनभने मैले अघि भने जस्तो अब हाम्रो नेपालमा के चलन भन्दा पनि हामी सबैले के गर्छ भने आफ्नो ब्याग छुट्टिन्छ भनेर यस्तो हामीले लगाएको त्यो हुन्छ नि घाँटीमा लाउँछौँ नि मान्छेले लगाइदिएको त्यसलाई चाहिँ ब्यागमा बाँध्छौँ हामीले, अथवा यस्तो रेड कलरको रिबनहरू ब्लू कलरको रिबनहरू राख्छौँ हामी, एकजनाले गरेको देखेर अर्कोले पनि फलो गर्छौँ नि त। त्यही भएर नेपालबाट आउँदै हुनुहुन्छ भने कतिजनाले त्यसरी नै ट्याग गर्नुभएको हुन्छ, र ओहो सेम ब्याग रहेछ मेरो ब्याग हो भने लिएर गइन्छ, त त्यस्तो मिस्टेक चाहिँ कहिले पनि नगर्नु। त्यो गर्नुभन्दा अगाडि पहिला चाहिँ सबै कुरा आफ्नो नेम हेर्नुहोस्, अनि त्यसपछि त्यहाँनिर ट्याग हेर्नुहोस्, अनि बल्ल आफ्नो ब्याग चाहिँ लिएर जानुहोस्। र कहिलेकाहीँ चाहिँ ब्यागेजमा चाहिँ के हुन्छ भने, तपाईँले आफ्नो फर्स्ट डेस्टिनेसनमा ब्याग चेक गर्नुभयो, चेक गर्दा तपाईँले फिट एन्ड फाइन सबै राम्रोसँग चेक गर्नुभयो, तर कहिलेकाहीँ चाहिँ ब्यागेज आउँदाखेरि ड्यामेज हुन्छ,
कहिले काहीँ विन्ड निस्किरहेको हुन्छ, कहिले काहीँ च्यातिरहेको हुन्छ, कहिले काहीँ चाहिँ ह्यान्डलै निस्किरहेको हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँले त्यहाँनिर एयरपोर्टमा जो स्टाफहरू हुन्छ उनीहरूलाई चाहिँ गएर मेरो ब्याग यस्तो यस्तो भयो, यसलाई चाहिँ मैले के गर्न सक्छु त, मैले क्लेम खोल्न सक्छु भनेर सोध्नुभयो भने उनीहरूले तपाईँलाई सजेसन दिन्छ र क्लेम पनि खोलिदिन्छ। त्यसको लागि चाहिँ तपाईँले वेट नगर्नु, या म घरमा जान्छु म इमेल गर्छु भनेर चाहिँ त्यो मिस्टेक चाहिँ नगर्नु, किनभने यस्तो क्लेम खोल्नको लागि चाहिँ विदिन सेभेन डेज चाहिँ तपाईँले खोल्नुपर्छ। तर तपाईँले एयरपोर्टमै गर्नुभयो भने त स्टाफले देखेको हुन्छ, स्टाफले देखिसकेपछि ए यस्तो यस्तो भएको थियो है भने उनीहरूको आँखा अगाडि भएपछि उनीहरूले क्लेम खोलिदिन्छ। तपाईँलाई एड्रेस, तपाईँको एड्रेस, त्यसै गरेर फोन नम्बर, तपाईँको इन्फर्मेसनहरू चाहिँ उनीहरूले लिन्छ र त्यो सँगसँगै चाहिँ तपाईँले पनि एयरलाइन्सको फोन नम्बर अनि त्यसपछि इमेल एड्रेसहरू चाहिँ तपाईँले पनि लिन सक्नुहुन्छ, ताकि तपाईँले त्यो क्लेमको बारेमा चाहिँ अझ धेरै अपडेट गर्न सक्नुहुन्छ। अब तपाईँलाई यसबारे यो ड्यामेज लगेज चाहिँ कसरी क्लेम गर्ने अथवा डिले भयो भने के गर्ने भनेर अझै यसबारे बुझ्न मन छ भने म तपाईँको लागि अर्को भिडियो छुट्टै लिएर आउँछु। तर आज भने चाहिँ अब यो ब्यागेज लिइसकेपछि अब बाहिर जानुपर्ने हुन्छ र बाहिर जाँदाखेरि चाहिँ बाहिर अब तपाईँको फ्यामिली मेम्बरहरूलाई भेट्न सक्नुहुन्छ। र अर्को मेन कुरा एउटा पनि भनिहाल्छु, इनकेस तपाईँको त्यो एन्ट्री चाहिँ फर्स्ट पोर्ट अफ एन्ट्री छ, त्यसपछि तपाईँको डोमेस्टिक फ्लाइट छ भने पनि तपाईँले आफ्नो ब्यागेज चाहिँ त्यहाँबाट लिएर गएर अर्को ठाउँमा ड्रप गर्नुपर्ने हुन्छ। भनेको चाहिँ कस्तो भने तपाईँ अब सपोज अहिले विदेशबाट काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ, तर तपाईँले ए मेरो ब्याग पोखरामा आइहाल्छ नि ट्याग गरेको छ भने त्यतिकै जानु मिल्दैन, किनभने तपाईँले चाहिँ काठमाडौँमा त्यो ब्याग निकालेर इमिग्रेसन क्लियर गरेर मात्रै अनि त्यो ब्याग चाहिँ डोमेस्टिकमा लगेर ड्रप गर्नुपर्ने हुन्छ हो। त्यही भएर ट्रान्जिट छ तर डोमेस्टिक त्यो चाहिँ फर्स्ट पोर्ट अफ एन्ट्री, कन्ट्रीको फर्स्ट पोर्ट अफ एन्ट्री छ भने चाहिँ तपाईँले त्यो आफ्नो ब्यागेज चाहिँ लिनुपर्ने हुन्छ। मैले तपाईँलाई आज चाहिँ ब्यागेजको इन्फर्मेसन दिएँ, अब विदेश गइसकेपछि विदेशको एयरपोर्टमा चाहिँ आफ्नो ब्याग कसरी लिने भनेर। अब तपाईँ पहिलाचोटि ट्राभल गर्दै हुनुहुन्छ भने यो इन्फर्मेसन पक्कै पनि हेल्पफुल हुन्छ, र होइन तपाईँ फ्रिक्वेन्टली ट्राभल गर्दै हुनुहुन्छ भने पनि कुनै न कुनै पोइन्टले चाहिँ तपाईँलाई हेल्प गर्छ नै होला। सो यस्तै यस्तै रमाइलो भिडियो, इन्फर्मेटिभ भिडियो चाहिँ म तपाईँको लागि चिलगाडीमा लिएर आउँछु। आजको लागि भने चाहिँ चिलगाडीबाट म प्रस्मिता बिदा हुन्छु। नमस्ते।